उच्च शिक्षाले तथा माध्यमिक विद्यालय सङ्घ हिसानले स्टेम एजुकेसन वर्कसपको आयोजना गरेको छ। आधुनिक डिजिटल युगमा शिक्षण सिकाइमा विज्ञान र प्रविधिको प्रयोग अपरिहार्य रहँदै आएको तथ्यलाई मनन गरी हिसानले स्टेम एजुकेसन वर्कसपको आयोजना गरेको हो। कक्षा 8 देखि 12 सम्म विज्ञान र गणित विषय अध्यापन गर्ने शिक्षक शिक्षिकाको सहभागितामा वर्कसप गरिएको हो। अमेरिकी पाठ्यक्रममा आधारित रहेर स्टेम अर्थात् साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ र म्याथमेटिक्स सम्बन्धी विशेष वर्कसपमा नयाँ नयाँ प्रविधिलाई पछ्याउँदै कसरी विद्यार्थीलाई पठन पाठन गराउने भन्नेमा छलफल गरिएको थियो। अमेरिकी विश्वविद्यालयका प्रोफेसर मारिन प्रिन्स र फेडेरिक फोर्स्टले सहभागी शिक्षकहरूलाई प्रशिक्षण दिनुभएको थियो। कार्यक्रमका संयोजक तथा हिसानका वरिष्ठ उपाध्यक्ष युवराज शर्माले शिक्षक शिक्षिकाको क्षमता अभिवृद्धिका लागि वर्कसपको आयोजना गरिएको बताउनुभयो। 2 दिने वर्कसपको समापनका अवसरमा परीक्षा नियन्त्रण कार्यालयका अधिकारी पनि सहभागी थिए। गुणस्तरीय शिक्षा तथा लगानी मैत्री वातावरण बनाउने उद्देश्यले हिसानले यस किसिमका वर्कसप आयोजना गर्दै आएको छ।